या वरिष्ठ कलाकार निर्सा, यता पुष्कर गुरुङ सर, यता वर्षा कलाकार नाटकमा गर्ने कलाकारहरू मेरो चाहिँ जम्मा डाइलग के छ भने ए हो र के त्यति हो मेरो डाइलग हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज पनि नयाँ दिन नयाँ ब्लग्समा तपाईँहरूलाई सबैलाई स्वागत छ। र आज हामी यो प्रज्ञा प्रतिष्ठान भवनमा छौँ, होइन। आज पुस्तकको विमोचन हुँदैछ अनि आज चाहिँ हामीले चाहिँ एउटा सानो एउटा चाहिँ नाटक पनि छ, होइन। अब यहाँ भएका चहल पहलहरू तपाईँहरूलाई चाहिँ देखाउनेछु। तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। ओके, अब चाहिँ हामी भिडियोतर्फ नै जान्छौँ, होइन। अब यहाँ के छ है त्यो त नाटकको तयारीको छलफल हुँदैछ है। मेरो चाहिँ सुरेन्द्र गुरु सर। दादा नमस्कार। दादा हजुर, म यता छु। गरिबको बच्चाको पनि एउटा फोटो खिच्नु छ नाटक। हेलो गाइज, आज हामी यो नाटकको लागि रिहर्सलमा छौँ, होइन। यो एमआर थिएटरमा, होइन। तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ यो मास्टर गी कपनमा हामी यता नाटकमा गर्ने कलाकारहरू हुनुहुन्छ। के छ डाइलगहरू याद भयो? हजुर, डाइलग याद भयो? डाइलग यस्तो छ, डाइलग याद गर्ने क्रममा हामी अहिले डाइलग याद गर्ने मेरो मलाई के भन्नु थियो, गरिबको बच्चालाई के भन्न थियो यार, के छ भने डाइलग हामीले याद गर्दैछौँ। मेरो दिमागको मेमोरीले कति डाइलग सेभ गर्छ त्यो थाहा छैन, तर हामीले डाइलग याद गरेका छौँ। मेरो चाहिँ जम्मा डाइलग के छ भने ए हो र ए यति हो मेरो डाइलग नाटक कस्तो छ भने नाटकको चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही नै हो, अब नाटक गर्ने पात्रहरूले चाहिँ कतिको गर्नुहुन्छ, न्याय चाहिँ कतिको दिनुहुन्छ भन्ने कुरा चाहिँ अब हामीले भन्ने हो। अब हामी भनेको सपोर्टेड क्यारेक्टर हो हामी चाहिँ। मुख्य पात्रहरूले चाहिँ कतिको राम्रो गर्नुहुन्छ यसमै हामी भर पर्नुपर्ने हुन्छ। मैले चाहिँ मेरो भनाइ यति नै रहेको छ, तपाईँलाई पनि के शब्द भन्नु छ भने प्लिज। अनि हाम्रो एउटा के अरे लिड क्यारेक्टर नै हुनुहुन्छ उहाँ पनि। हेलो साथीहरू, अहिले हामी चाहिँ यो नाटकको क्रममा यो कपनमा छौँ, होइन। यो हामी के यो कपन मास्टर फिल्डमा छौँ, होइन। हाम्रो चाहिँ अहिले चाहिँ अब एकछिनपछि चाहिँ रिहर्सल गर्छौँ। अहिले चाहिँ हामी यो नाटकको स्क्रिप्टहरू चाहिँ तयारी गर्दैछौँ आफूले, होइन। नाटक हेर्न होला। यो चाहिँ प्रज्ञा प्रतिष्ठानमा हुँदैछ 12 बजे, होइन, 2 बजेदेखि हामी त 12 बजे छिटै जानु पऱ्यो, होइन। त्यही हो, भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् र कोही कोही नयाँ साथी आउनुभएको छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है साथीहरू, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले चाहिँ यो नाटकको टिकट चाहिँ खल्तियाबाट सरी यो भन्नु मिल्दैन पढ्नु भयो खल्तीको। तपाईँले टिकट चाहिँ त्यही धेरै महँगो छैन, जम्मा 200 रुपियाँ। फ्रीमा हेर्न नि पाइन्छ। तपाईँ मेरो आफ्नै नजिकैको मान्छे भने फ्रीमा हामी देखाउँछौँ नाटक टुक्कले फ्रीमा देखाइदिने। तपाईँ आउनुहोस् युट्युब हेरेर तपाईँलाई फ्रीमा फ्रीमा है गाइस, फ्रीमा नाटक। कुनै चिन्ता लिनु पर्दैन। यता चाहिँ क्याफे पनि रहेछ है, यहाँ बसेर ट्याक्सो बसेर खान मिल्छ। ब्लगै हो नि यो। हेलो साथीहरू, अहिले हामी यो प्रज्ञा प्रतिष्ठानको भवनमा आइपुग्यौँ, होइन। अब एकछिनपछि नाटक सुरु हुन्छ अनि आज पुस्तकको विमोचन पनि हुन्छ, होइन। आजको नाटक छ स्वास्नी मान्छे शीर्षक, त्यसको बारेमा चाहिँ नाटक हल्का नाटक छ अनि पुस्तक पनि त्यसैको बारेमा लेखिएको छ, पुस्तक पनि विमोचन हुँदैछ र आज वरिष्ठ कलाकारहरू पनि आउँदै हुनुहुन्छ, होइन।
हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियोलाई लाइक सेयर कमेन्ट र कोही पनि नयाँ साथी आउनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरू देख्न सक्नुहुन्छ यो प्रज्ञा प्रतिष्ठानको यो बगैँचा यहाँ छ है, यो प्रज्ञा प्रतिष्ठानको भवन। यता चाहिँ गार्डन छ, यति राम्रो गार्डन छ यहाँ, त्यो सरकारी भवन हो होइन। हाम्रो साथीहरू चाहिँ नाटक यता छन्, कहाँ हराएको फोन गरेर हराएको रहेछ, कहाँ हराउनु, म आएको यहाँ एक घन्टा भइसक्यो, छोडिदिनु तपाईँलाई। लाइन त याद भयो अब, यहाँ खुट्टा पो कामै छ मेरो त। यता देख्न सक्नुहुन्छ पुष्कर गुरुङ सर, अनि यता कलाकार वर्षा, अनि यता चाहिँ नाटकको रिहर्सल हुँदैछ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ प्रिपेयर हुँदैछ पहिले, अनि यता तपाईँहरू देख्न सक्नुहुन्छ स्वाहनी मान्छे नाटकका कलाकारहरू पछाडि बसिराख्नु भएको छ होइन। अनि तपाईँहरू यता देख्न सक्नुहुन्छ आजका गेस्ट दर्शकहरू, क्रिएसन